level to higher level mainly. That problem has been faced by the lower level of staff. तल लेभल को स्टाफ ले जुन प्रब्लम फेस गर्छ त्यो माथिको निकायमा पुर्याउने जुन प्रोसेस हुन्छ त्यो टिप्पणीमा हामी पढिसक्यो र यहाँ यो अब टिप्पणी पछि हामी डाइरेक्टली रिपोर्ट पढिरहेछ रिपोर्ट इज द वर्ड फाइनल कन्क्लुजन फाइनल वे अफ द सल्भिङ द प्रब्लम यो त लास्टमा प्रिपेयर गर्ने हो यो त लास्टमा प्रिपेयर गर्ने हो नि त रिपोर्ट भन्दा पहिला हामीले के पढ्नु पर्छ रिसोल्युसन को बारेमा आज हामी पढ्छौं सिम्पल भाषामा जस्ट नाउ आई हैव टोल्ड टु यु रिसोल्युसन नेपालीमा लाई प्रस्ताव भन्छु इट मीन्स similarly we know that the subject matter or topic which is presented in the meeting for discussion and decision is called the resolution in the organization. If problem arises while solving the problem, mainly all the staff have to sit in a specific place. They have to organize the meeting. And finally we know that in the meeting different topic or different subject matter are presented, that is called the resolution. Mainly के हुन्छ कि अफिसमा समस्या आउँछ पहिला हैन समस्या आउँछ र त्यो समस्यालाई समाधान गर्नको लागि अफिसको धेरै जना मान्छे धेरै स्टाफहरु त्यहाँ बस्छ त्यो बसेपछि त्यो समस्यालाई समाधान गर्नको लागि के हुन्छ डिफरेन्ट डिस्कसन हुन्छ त्यो मिटिङमा जुन हामी प्रेजेन्ट गर्छौं जुन आफ्नो जुन कुरा प्रेजेन्ट गर्छौं प्रस्ताव याद गर तिमीले एजेन्डा पढेको थियो 9 क्लासमा एसेम्बली मिटिङ एन्ड सेमिनारमा मैले पढाएको थिएँ नि त एजेन्डा पढेछ नि एजेन्डालाई नै हामी रिसोल्युसन भन्छौं सिम्पल भाषामा इट मीन्स द सब्जेक्ट म्याटर व्हिच इज प्रेजेन्टेड इन द meeting for discussion and decision, that is called the resolution. Meeting मा हामीले आफ्नो कुरा जुन हामी प्रेजेन्ट गर्छौं यसलाई नै हामी के भन्छौं त रिसोल्युसन भन्छौं. The discussion are made either by a single authority or meeting. यो मिटिङ मा हुन सक्छ मेबी एक जनाले पनि डिसिजन गरेको होला वा धेरै मान्छेहरुको सहभागीमा जो हुन्छ कि त्यहाँ डिस्कसन जो अथोरिटीको अनुसार हुन्छ त्यहाँ और मेजोरिटीको अनुसार पनि हुन सकिन्छ त्यहाँ हैन अनि यसले 10 जना मान्छे छ भने if 6 or 7% are saying it should be like that then there is good majority for them त्यो भन्ने भने मेजोरिटी कम छ भने गाह्रो हुन्छ त्यो कुराहरु हामीले बुझ्नु पर्ने हुन्छ त्यो ओके मैले भनेको रहेछ अर्को a meeting is conducted to make discussion on subject matters or topic. Similarly, we know that it is also called the written proposal. It might be in favor or against the subject. However, it may be approval by the meeting with certain amendment or the event postponed for the next meeting. कहिले काहीँ के हुन्छ यो मिटिङमा छलफल त हुन्छ यो फेभरमा पनि हुन सकिन्छ अगेन्स्टमा पनि हुन सकिन्छ यो फेभरमा पनि हुन सकिन्छ र अगेन्स्टमा पनि हुन सकिन्छ त्यो र हामीले के बुझ्यो कहिलेकाहीँ इट शुड बी अल्सो पोस्टपोन्डेड और amended for the next meeting. जस्तै यसलाई हामी के बुझ्छौ कि 10 जना मान्छेमा 5 जना मान्छेले 5% are saying it should be like this 5 are saying it should not be like this 5 जनाले भनिरहेको छ यसलाई ओके गर्नु पर्यो 5 जनाले भनेको छ यसलाई ओके गर्नु परेन अनि हामीले के बुझ्छौ त it means it should be postponed for the next meeting. यसलाई के गर्छ कि जब 50-50 मेजोरिटी हुन्छ भने त्यो त के भयो यसलाई हामी के गर्छौं कि पोस्टपोन्ड गर्दिन्छौं यसलाई हामी पोस्टपोन्ड हामी गर्दिन्छौं कुरा बुझ्यौ क्यामेरा सबजना अन गर त क्यामेरा अन गर उताबाट म्युट गर्ने किन खोलिरहेको हुन्छ तिम्रो बुझ्यौ कुरा सिम्पली हामीले के बुझ्ने
कि resolution भन्दाखेरि the subject matter or topic which is presented in the meeting for discussion and decision, that is called the resolution. Finally, resolution are done or resolution are prepared in the meeting either on the basis of the single majority or the groupism. No, तो मैले भने र sometime if 50% people are saying it should be like this, 50% are not saying it should be not like this, then it is postponed for the next meeting भन्दाखेरि 50% ले ओके भन्छ, 50% ले ओके भन्दैन, यसलाई के गरिन्छ कि पोस्टपोन गरिन्छ, फर्दर मिटिङको लागि पोस्टपोन गर्यो भनेर हामीले बुझ्नु पर्छ। सिम्पल भाषामा यसरी बुझ्ने हो। र यो पनि अफिस प्रोसिड्युरको एउटा मैले भनिसकेको याद गरेर टिप्पणी, रिसोल्युसन र रिपोर्ट तीनवटा यो मेजर एलिमेन्ट हो अफिस प्रोसिड्युरको लागि। अब एउटा क्वेशन तिमीसँग म सोध्छु कि एमङ टिप्पणी, रिपोर्ट एन्ड रिसोल्युसन which one is prepared at the first and what is the reason behind it? त्यहाँबाट हात उठाउने अनि म त्यसलाई अनम्युट गरेर त बोल्ने, सबजनाको जिम्मा गर्ने। क्वेशन फेरि सुन्ने कि which one is prepared at the first in office procedure system, either टिप्पणी, रिपोर्ट or the resolution? already पूछा मैले किन, why, what is the reason? anyone? टिप्पणीको बारेमा मैले पढाए, रिपोर्ट पनि पढाए, रिसोल्युसन पनि मैले अहिले जस्ट मैले भने अलि। किन यो तीनटैमा हामीले अफिसमा सबभन्दा पहिला हामीले कुन प्रिपेयर गर्छौं, त्यसपछि कुन हुन्छ, त्यसपछि फेरि कुन हुन्छ र किन, what is the reason? सर फर्स्ट मा टिप्पणी हुन्छ, आफ्टर दैट रिपोर्ट, नो मैले भर्खर भनेको थिएँ रिसोल्युसन हुन्छ। अनि मैले भर्खर तिमीलाई अहिले भने कि तिमीहरु अझ क्लियर भएको छैन। टिप्पणीले त प्रब्लम प्रेजेन्ट गर्छ नि अफिसको। टिप्पणी रिप्रेजेन्ट्स द प्रब्लम that has been faced by the junior level of staff in the organization. Report is the final outcome of the organization. After doing different types of investigation, inspection, at the last you prepare the report. But what comes in the mid time? Resolution. समस्या आयो, त्यो समस्यालाई समाधान, टिप्पणी त समस्या नै हो, त्यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्छौं त? बस्नु पर्यो नि एक ठाउँमा हैन, मिटिङ बस्नु पर्यो नि। मिटिङ बसेपछि मिटिङमा के प्रेजेन्ट हामी गर्छौं? रिसोल्युसन प्रेजेन्ट, प्रस्ताव प्रेजेन्ट गर्छौं हामीले। टिप्पणी पछि हामी के प्रिपेयर गर्यो? रिसोल्युसन बनाउँछौं। यहाँ हैन कि पढे, यहाँ तिमीले टिप्पणी पछि रिपोर्ट पढेछौ, रिपोर्ट बनाउनु पर्छ हैन। After टिप्पणी we have to prepare resolution. टिप्पणी is the way of presenting the problems, but resolution is the way of discussing different problems that has been arrived in the organization. त्यो मैले दुईटा कुरा भने। And at the last you prepare the report. It is the final outcome of the organization, final observation of the organization. No, report means just now I have told to you. Report is the foundation or the final outcome of the organization. Whatever we are the seen in the organization, these all things are discussed, investigations are done, inspections are done, and the last we prepare the final proposal, written proposal. So we can say simply in the organization procedure, at first टिप्पणी is prepared, after that resolution, and at the last report is prepared. Clear? Understood? बुझ्यौ? तीनटैको बारेमा? तीनटै भनेको रिटेन प्रपोजल फेरि बुझिराख्ने, याद गर। टिप्पणी is also written proposal, report is also written proposal, and resolution is also written proposal. In the Nepal, no, oral things are not valid, no, so we can say written proposal, written things are only valid because our constitution is the written constitution, so written things are only valid, oral things are not valid. Camera on गर्ने, बुझ्यौ? अब यो हामीले रिसोल्युसन बनाउँछौ किन हामीले? अब यसको म तिमीलाई ऑब्जेक्टिव्स को बारेमा बताउँछु मैले यार। देयर आर डिफरेंट ऑब्जेक्टिव्स अफ द रिसोल्युसन। फर्स्ट नंबर मा हामीले के बुझ्छौ हैन? फर्स्ट नंबर मा कि टु प्रेजेन्ट द प्रॉब्लम, progress and other related matters of the organization for discussion and decision in a systematic way. संस्थामा के प्रब्लमहरु छ, के तिम्रो
प्रोग्रेसहरु जो सबै कुरालाई के गर्छ सिस्टमेटिकली हामीले त्यहाँ प्रेजेन्ट गर्छौं र त्यसले गर्दाखेरि हामी एउटा डिसिजन गर्नमा हामीलाई हेल्प हुन्छ अर्गनाइजेसनको जुन डिसिजन मेकर जो हुन्छ त्यसलाई सिम्पली हेल्प भइरहेको हुन्छ त्यो मैले भने अर्को छ इट हेल्प्स द म्यानेजमेन्ट फर मेकिङ द इफेक्टिभ डिसिजन इन अ डेमोक्रेटिक वे सिम्पल कुरा हो नि त हामीले कि यो रिसोल्युसनबाट एउटा मेन के फाइदा हुन्छ कि जब हामी बस्छौं त्यो मिटिङमा सबैजनाको मैले भनिसके नि मेजोरिटीको अनुसार नै डिसिजन हुन्छ नि त ओके according to majority decision are done and those decision are democratic decision जो प्रजातान्त्रिक डिसिजन हुन्छ नि सबैजनाले मिलेर गरेको जुन सहमति हुन्छ वा डिसिजन हुन्छ त्यो अलि इफेक्टिभ हुन्छ नि त एक्लै गरेको डिसिजन के हुन्छ त पहिला राणाहरूले गर्थे नि मैले भनेको कुरा हुनु पर्यो धेरै जनाको यस्तो अहिले पनि धेरै जनाको घरमा के हुन्छ नि एकलौटी शासन हुन्छ नि त इगोइस्टिक हुन्छ नि त तिम्रो पनि धेरै इगो भरे होला नि त मनमा लाग्छ कि मैले नै भनेको कुरा सबै राइट हो अरूले भनेको कुरा सबै रङ हो नि त ओके न तर दैट इज नट गुड सबैजनाले मिलेर गरेको डिसिजन सबैजनाले मिलेर गरेको डिसिजन यो डेमोक्रेटिक डिसिजन भन्छ एन्ड इट इज गुड फर द म्यानेजमेन्ट अल्सो एन्ड गुड फर द लाइफ अल्सो रिमेम्बर ओके त्यही भएर कि रिसोल्युसन हेल्प्स टु डु डिसिजन एन्ड सच डिसिजन आर इन डेमोक्रेटिक वे प्रजातान्त्रिक हुन्छ र यो अफिसको लागि गुड पनि हुन्छ त्यो सपना चौरसिया विशाल सपना कोमल म यहाँबाट हटाइदिउँ यहाँबाट म रिमुभ गरिदेऊ हेर हैन सुतिरहेछ अहिले यसरी आँखा गरिरहेछ सुतिरहेछ अझै यसरी गरिरहेछ किन क्यामेरा बढ्छ मेरो बुझ्यौ अर्को थर्ड नम्बरमा के हुन्छ इट हेल्प द म्यानेजमेन्ट टु फर्मुलेट प्लान पोलिसी प्रोग्रेस टु क्यारी आउट द अफिसियल एक्टिभिटी यसले अर्गनाइजेसनलाई त डिफरेन्ट किसिमको प्लान पोलिसी हैन प्रिपेयर गर्नलाई पनि हेल्प गरिरहेको हुन्छ त्यो मैले भने ओके अब अर्को छ यहाँ सिम्पली अब यहाँ बुझ्ने कि to act as documentary evidence for settling misunderstanding and dispute अब यो संस्थामा यदि प्रब्लम एराइज भइहाल्यो भने त्यो प्रब्लमलाई समाधान गर्नको लागि पनि यो धेरै ठूलो रोल प्ले गरिरहेको हुन्छ त्यो बुझ्यो नि प्रब्लम एराइज भयो भने त्यो प्रब्लम वा कुनै क्रिटिकल डिस्प्युट मिसअन्डरस्ट्यान्डिङ एराइज भयो भने त्यो प्रब्लमलाई समाधान गर्नको लागि रिसोल्युसन चाहिन्छ किन मैले भर्खर भने इन द रिसोल्युसन different subject matter are presented in the meeting and after doing discussion in the meeting all the participants share their own idea view and finally decision are done त्यही भएर त्यहाँ के हुन्छ कि संस्थामा सबैजना त्यहाँ सहभागी हुन्छ त्यहाँ सबैले आफ्नो आइडिया ओपिनियन भ्यू प्रेजेन्ट गरिरहेको हुन्छ त्यो आइडिया भ्यू प्रेजेन्ट गरेपछि के हुन्छ त्यहाँ गरेको डिसिजन राम्रो हुन्छ त्यही भएर कुनै पनि प्लान पोलिसीहरु बनाउनको लागि यसले हेल्प गरिरहेको हुन्छ डाइरेक्टली हामीले हेल्प गरिरहेको हुन्छ त्यो मिसअन्डरस्ट्यान्डिङ वा कुनै प्रब्लम एराइज भयो भने डिस्प्युट एराइज भयो भने त्यसलाई समाधान गर्न त्यो रिटन डकुमेन्टको रूपमा हुन्छ मैले बारम्बार भनिसकेको हुन्छ कि त्यहाँ त रिटन नेपालमा रिटन कुरालाई मात्र भ्यालिड हुन्छ ओरल कुरालाई भ्यालिड हुँदैन बुझ्यो नि त्यही भएर र बुझ्यो नि or to help to formulate a new regulations to finally we also know that while preparing the plan, while preparing the new rules and regulation for the organization, it also helps to the management to act as the evidence to provide validity to the decision. अब के गर्छ केलाई अब भ्यालिडिटी कसरी हामीलाई त्यो गर्ने
त्यो कुरा पनि यहाँ प्रेजेन्ट गरिरहेको हुन्छ। तिमीलाई एउटा कुरा बताउँछु। अब अर्को छ तिम्रो टाइप्स अफ द रिसोल्युसन बारेमा पढाउँछु म यहाँ। अब यहाँ टाइप्स अफ द रिसोल्युसन। टाइप्स अफ रिसोल्युसन को बारेमा फेरि पढ्छु यहाँ। मेनली हामीले के बुझ्छौ सिम्पल यहाँ कि according to the Nepal Company Act 2063 but amended in 2063 there are mainly two types of the resolution। भन्दाखेरि कि नेपालको कम्पनी एक्टको बारेमा हामी कुरा गर्छौं भने त्यो स्क्रिनमा शेयर भइरहेछ अहिले के कुरा हेर त। स्क्रिन शेयर भइरहेछ? Yes, sir. According to the मैले के भने कि नेपाल कम्पनी एक्ट 2063 को कुरा गर्छु भने मैले भनिसके नेपालमा कुनै पनि कम्पनी रजिस्टर्ड 2063 अनुसार भएको छ। अन्तिम नेपालको इन्टरनल कन्स्टिट्युसन पनि 2063 हो। नेपाल कम्पनी एक्ट 2063 पनि यस्तामा भएको छ बट amended in 2073 resolution can be mentioned in the two types। यसलाई हामी two types मा डिवाइड गरेको छौं। पहिलो नम्बरमा हो general और ordinary resolution। सिम्पल जेनेसको नामै छ यहाँ जनरल रिसोल्युसनलाई हामी के भन्छौं नेपालीमा? प्रस्ताव, एजेन्डा। सिम्पल इट मीन्स the subject matter which is presented in the general meeting that is called the general resolution। The subject matter which is presented in the general meeting that is called the general resolution। When simply you can say that in the general resolution there should be simple majority that is more than 50% of shareholder। general meeting मा प्रेजेन्ट गर्ने रिसोल्युसनलाई हामी के भन्छौं त? जनरल हैन। शिवम राउन यहाँ अहिले आइरहेछ। जनरल मिटिङ मा प्रेजेन्ट गर्ने जुन हाम्रो भ्यू हुन्छ यसलाई हामी जनरल रिसोल्युसन भन्छौं भने र यो जनरल रिसोल्युसनलाई पास गर्नको लागि एकदम सिम्पल मेजोरिटी चाहियो। भन्दाखेरि कम से कम 50% मान्छेले 50% पार्टिसिपेन्टले भन्छ इट शुड बी लाइक दिस गरेर त्यो पास भए चाहिँ ओके हुन्छ। त्यो मैले भने अब व्हाई अब कस्तो कस्तो कुराहरुलाई हामी जनरल रिसोल्युसनमा हामीले प्रेजेन्ट गर्छौं। सिम्पली हामीले यो बुझ्छौं कि जनरल रिसोल्युसनमा कस्तो कस्तो कुराहरु हामी प्रेजेन्ट हुन्छ। सिम्पल हेर मैले यहाँ शेयर गरे in the general resolution यो general resolution मा जस्तै कि audit report of the previous year हामीले ऑडिट गरायो त ऑडिट को बारेमा हामी यहाँ के गर्छौं डिस्कसन गर्छौं। ऑडिट रिपोर्ट अफ द प्रिभियस इयर को हामीले आउँछ हैन। ऑडिटरले ऑडिट गरे त ऑडिटलाई हामी त्यहाँ प्रेजेन्ट गरिरहेको हुन्छ। अर्को हुन्छ अपॉइंटमेंट अफ डाइरेक्टर एन्ड ऑडिटर। हु इज द डाइरेक्टर एन्ड ऑडिटर फर द कमिङ इयर? हाम्रो नेक्स्ट इयर को लागि ऑडिटर र डाइरेक्टर को हुने हो त्यसको कुराहरु हामी के गर्छौं त्यहाँ भ्यालिड गरिरहेको हुन्छ। त्यो मैले भने। अर्को छ डिक्लेरेसन अफ डिभिडेन्ड। डु यु नो डिभिडेन्ड? bonus। There is lots of difference between the bonus and dividend। I have told you the amount given to a staff from the profit that is called the bonus, but the amount distributed to the shareholder among the profit that is called the what? Dividend। कसले यो स्क्रिनमा यस्तो गरिरहेको छ? यो को स्क्रिनमा यस्तो चलाइरहेछ?
को यस्तो गरिरहेछ सर? को यस्तो ननसेन्स यो? जसले आफ्नो स्क्रिनबाट डिलिट गर्छ गर्दैन यसले? पागल केटाहरु कहाँको? सर स्पटलाइट नेक्स्ट क्लासमा अन गर्दिनु होला। कसैको भिडियो पिन हुँदैन, यो सब केही गर्न सक्दैन। के गर्दैन? स्पटलाइट अन गरिदिनु होला नेक्स्ट क्लासमा। स्पटलाइट कहाँ हुन्छ? छ हुन्छ। कहाँ छ? यसरा सर गर्नुभयो सर। यसरा सर गर्नुभयो। सेटिङमा हुन्छ। अहिले को गरेर त्यहाँबाट खुरुक्क त डिलिट गर त्यहाँबाट। र बुझ्यो? डिक्लेरेसन अफ डिभिडेन्ड मैले भनिसके कि स्टाफलाई जुन प्रॉफिटबाट दिने पैसालाई हामी बोनस भन्छौं भने शेयर होल्डरलाई जुन हामी पैसा दिन्छौं प्रॉफिटबाट यसलाई हामी के भन्छौं? डिभिडेन्ड भन्छौं। त्यो डिक्लेरेसन अफ डिभिडेन्ड पनि त्यसलाई हामी त्यो गर्छौं। अर्को छ रिम्युनरेसन टु डाइरेक्टर अफ द अडिटर। हाम्रो अडिटरको स्यालेरी कति, हाम्रो डाइरेक्टरको स्यालेरी कति, त्यो कुराहरु पनि हामी के गर्छौं कि यहाँ क्लियर गरिरहेको हुन्छ, दिन्छौं। रिम्युनरेसन अफ डाइरेक्टर एन्ड अडिटर भनेर त्यो हामी पेमेन्ट गर्छौं। बुझ्यो? अब अर्को छ त्यहाँ यो स्पेशल रिसोल्युसन। अर्डिनरी रिसोल्युसनमा मैले के भनेको थिए? सच रिसोल्युसन आर पास्ड इन द जनरल मिटिङ। तर यहाँ हेर यो स्पेशलमा के हुन्छ? याद गर, मैले भर्खर भने कि such resolution are presented in the general meeting which are passed by the simple majority that is the more than 50%. But a special resolution means what? Such resolution are, it means the resolution that is presented in the special meeting of the shareholder is called the special resolution. They are passed by a specific majority, that is 3/4 or 75% of members in general meeting. मैले के भने यो त जनरल रिसोल्युसन त 50% ले पास हुन्छ सिम्पल मेजोरिटीले, बट स्पेशल रिसोल्युसन को पास गर्नको लागि कम से कम त कति पर्सेन्ट मेजोरिटी चाहियो त? 75% और 3/4 मानिहाल कि 4 पार्ट को 3 पार्ट ले त्यसलाई ओके गरेपछि मात्र त्यो हुन्छ कि पास हुन्छ। और 75% ओके, सिम्पल बुझिराख्ने। The general resolution are passed by simple majority, that is more than 50%. A special resolution are passed by a special majority, that is at least 75 or more than 75% or 3/4. Are you getting me? General resolution are presented in the general meeting. A special resolution are presented in the special meeting. What things are called the general resolution? मैले भनिसके थिए। Audit report of the previous year, appointment of auditor and director, declaration of dividend, remuneration हुन्छ। तर स्पेशल रिसोल्युसनमा हामी कस्तो कस्तो कुराहरु प्रेजेन्ट गर्छौं? स्पेशल रिसोल्युसनमा हामीले यहाँ हेर, म बताइरहेको छु यहाँ हेर कि स्पेशल इन द स्पेशल रिसोल्युसन स्पेशल थिंग्स आर presented here. Just here. Changing the name, objectives and capital of the company. Company को नामै चेन्ज गर्नु पर्यो, कंपनी को उद्देश्य चेन्ज गर्नु पर्यो, कंपनी को क्यापिटलै चेन्ज गर्नु पर्यो भने के हुन्छ त? हामीलाई स्पेशल रिसोल्युसन को आवश्यकता पडिरहेको हुन्छ। अर्को आर्टिकल अफ एसोसिएशन, मेमोरेन्डम आर्टिकल हुन्छ। आर्टिकल मीन्स व्हाट? It means it is such types of the memorandum, it will be forever. हामी यस्तो कुराहरु हामी जस्तै कि मान कम्पनी को एउटा लोगो बनाउँछ, कम्पनी को हामी केही कुरा जस्तै कि थीम लेख्छौं, कम्पनी को केही भ्यू हामी प्रेजेन्ट गर्छौं, त्यो त आज भोलिको लागि होइन नि त। It will be for the what? Forever, सधैँको लागि हुन्छ नि त। So we know that at first it is used for changing the name, objectives and capital of the company. In other way, it also used for article of association हुन्छ त्यो। अर्को छ issuance of bonus share.
अब बोनस दिने कि नदिने एउटा कुरा मैले बताएँ. What is difference between bonus and dividend? Just now I have told to you. From profit, no amount distributed to the staff, that is called the bonus. And same way from the profit, amount distributed to the shareholder, that is called the dividend. Then you clearly know that what is the difference between the staff and the shareholder. Shareholder is the original owner of the business, but staff is just like a worker. Company मा तिमीले सुन्यो दिवालीको बेलामा स्टाफलाई बोनस पाउँछ नि त, पाउँछ कि पाउँदैन? त्यो बोनस दिने कि नदिने त्यो कुरा क्लियर हुन्छ त्यहाँ नि त. त्यो अर्को चाहिँ विन्डिङ अफ अ कम्पनी, कम्पनीलाई बन्द गर्नुपर्ने हुन्छ. कम्पनीलाई बन्द गर्नु भनेको के हो? स्पेशल सोल्युसन हो. अर्को चाहिँ चेन्जिङ द कम्पनी फ्रम प्राइभेट टु पब्लिक अर भाइस वर्सा. जीवन ज्योति स्कुललाई हैन सरकारी गभर्नमेन्ट स्कुल बनाउनु पर्यो भने त्यसको लागि पनि यहाँ स्पेशल सोल्युसनको हुन्छ. सिद्धार्थ सेकेन्डरी स्कुललाई प्राइभेट बनाउनु पर्यो भने त्यहाँ यो स्पेशल सोल्युसन हो. प्राइभेटबाट पब्लिकमा, पब्लिकबाट प्राइभेटमा बनाउनको लागि के चाहिन्छ? स्पेशल सोल्युसन चाहिन्छ. तर बुझ्यो? हेर जेनरल कुराहरु के छ? जेनरल मिटिङमा प्रेजेन्ट गर्नेलाई जेनरल हामी रिसोल्युसन भन्छौं. स्पेशल मिटिङमा प्रेजेन्ट गर्ने रिसोल्युसनलाई स्पेशल मिटिङ हामी भन्छौं, स्पेशल रिसोल्युसन भन्छौं. यो 70-55 यो के हुन्छ त? तिम्रो 50% ले पास हुन्छ, मोर देन 50% हुन्छ. तर यो कति हुन्छ त? 75% ले के हुन्छ यसको मेजोरिटी पास हुन्छ त्यो. और यो मोर देन 50 हुन्छ र यो मोर देन यहाँ 75 हुन्छ वा 3/4 हुन्छ. जेनरल कुराहरु के छ? ऑडिट रिपोर्ट हुन्छ, प्रिभियस इयर अपॉइंटमेंट, यो सबै कुरा मैले बताए. स्पेशलमा चेन्जिङ द नेमहरु छ. तर कहिलेकाहीँ के सोधिन्छ एक्जाममा बुझिराख्ने कि राइट द टू सिमिलरिटीज एन्ड थ्री डिफरेन्सेस बिट्विन जेनरल रिसोल्युसन एन्ड स्पेशल रिसोल्युसन. यो डिफरेन्सेस तिमी इजिली लेख्न सक्छौ. यो डिफरेन्सेस हो. 50% चाहिन्छ, यसमा 75% चाहियो, 70 चाहियो. यो जेनरल मिटिङमा प्रेजेन्ट गर्ने हो, यो स्पेशल मिटिङमा गर्ने हो. यसको ऑडिट रिपोर्टहरु प्रिभियस हुन्छ, यसमा कम्पनीको नामहरु हुन्छ. तर सिमिलरिटीज के हो? व्हाट आर द सिमिलरिटीज अमंग बोथ? भन त. सिम्पल, एक नम्बरमा बुझिराख्ने. बोथ रिसोल्युसन आर प्रेजेन्टेड इन द मिटिङ. दुवै रिसोल्युसन हामी कहाँ प्रेजेन्ट गर्छौं? मिटिङमा गर्छौं. बोथ रिसोल्युसन आर प्रेजेन्टेड इन द मिटिङ. अर्को कुरा, अर्को 2 नम्बरमा हुन्छ बोथ रिसोल्युसन आर पास्ड बाइ द मेजोरिटी बेसिस. आखिर दुवै के हुन्छ त? मेजोरिटी बेसिसमा नै पास हुन्छ. जेनरल आर पास्ड बाइ द 50%, मेजोरिटी भयो, मोर देन 50%. स्पेशल आर पास्ड बाइ द 75%, मोर देन 75% or 75. त्यो भइहाल्यो. अर्को हुन्छ थर्ड नम्बरमा बोथ रिसोल्युसन आर फाइनलाइज आफ्टर डुइङ डिफरेन्ट डिस्कसन. डिफरेन्ट डिस्कसनको आधारमा हामी यसलाई के गर्छौं कि हामी यसलाई पास गर्छौं. ओके, यो च्याप्टर सिध्यो. यो अब हामी भोलि यसको बारेमा अलि सररमा सबै कुरा फेरि बताउँछु. यसलाई त्यो गर्ने चाहिने जुन कुराहरु हुन्छ त्यो म भोलि तिमीलाई म